यो विषयमा विभिन्न कोणबाट कुराहरू आइराखेको छ। एक पक्षले अर्को पक्षलाई देखाइदिने सम्मको चाहिँ शब्दहरू प्रयोग गरेको भन्ने कुरा पनि आइराखेको छ र कसरी चाहिँ यो राजनैतिक जुन गतिरोधको स्थिति जुन प्रकारको स्थिति देखिराखेको छ कसरी अब नेकपा अगाडि बढ्ला भन्ने कुरा चाहिँ यति बेला सम्पूर्ण कुराहरू आइराखेको छ। र यो विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग नेकपाको स्थायी समिति सदस्य लीलामणि पोखरेल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। लीलामणिजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिले जस्तो स्थायी समितिको बैठक चाहिँ अविलम्ब आह्वान गर्नुपर्ने भन्ने कुरा आइराखेको सन्दर्भमा चाहिँ यहाँ आफै स्थायी समितिको बैठक आजको दिनमा आवश्यक छ भन्ने मनस्थितिमा हुनुहुन्छ अथवा छैन भन्ने कुन स्थितिमा? होइन, स्थायी समितिको बैठक त अहिलेको परिस्थितिमा पनि पहिले पनि हामीले के भनेका थियौँ भने यस्तो बेलामा पार्टीका आधिकारिक संरचनाहरूको एउटा संवाद बैठक, त्यसबाट योजना, त्यससँग सम्बन्धित परिस्थितिका बारेमा ब्रिफिङ सबै जरुरी छ भन्नु भनेका हौँ। त्यसलाई अझ यो घटना पछाडि अथवा चाहिँ यो अध्यादेशको घटना पछाडि त झनै सरकारका काम कारबाहीका तमाम कुराहरूको मूल्याङ्कन पनि जरुरी छ। त्यसको निम्ति बैठकको औचित्यता समाप्त भएको छैन भनिसकेपछि तर अर्को प्रधानमन्त्रीको तहबाट अथवा उहाँको निकट मानिएका व्यक्तिहरूले जसरी कुराहरू अहिले तर्कहरू दिइराख्नु भएको छ यो समयमा चाहिँ दुईवटा अध्यादेशको विषयमा अहिले जुन गतिरोध जस्तो विरोध जस्तो देखिए पनि अब त्यो नै फिर्ता भइसकेपछि तत्कालको लागि चाहिँ कोरोना विरुद्धको अभियानमा पो लाग्नु पर्यो, अब स्थायी समितिको बैठक चाहिँ अलि पछाडि गरौँ भन्ने तर्कहरू आइराखेका छ नि। अब अरूहरूले के भन्नुहुन्छ मलाई थाहा छैन है, नजिकका टाढाका भन्ने मैले देख्दैन। यहाँ पार्टीका सबै जिम्मेवार व्यक्तिहरू यति बेला पार्टीमा यो राष्ट्रिय स्थितिमा, राष्ट्रिय परिस्थितिमा यो जुन गम्भीर अवस्था सिर्जना भएको छ त्यसमा पार्टीको बैठक नितान्त छ। यसबारेमा पार्टीले मूल्याङ्कन गर्ने अबका दिनमा कसरी जाने भन्ने कुराहरूको बारेमा समीक्षा गर्ने, सरकारका काम कारबाहीहरू कति सकारात्मक भए, कति भएनन्, कति उपलब्धि भए, कति भएनन् भन्ने कुराहरूका बारेमा पनि समीक्षा गर्नु जरुरी छ। त्यसकारणले अर्को चाहिँ यो घटनाले पारेको राजनैतिक प्रभाव, सकारात्मक वा नकारात्मक राजनैतिक प्रभाव छ, त्यो प्रभाव बारेमा पनि मूल्याङ्कन गर्नु र नकारात्मक चिजहरू त्यसले छोडेको छ भने त्यो नकारात्मक चिजहरूलाई कसरी हल गर्ने त भन्ने कुराहरूका बारेमा पनि समीक्षा गर्नु, सरसल्लाह गर्नु, पार्टीमा एउटा दृष्टिकोण बनाउनु जरुरी छ। तर अहिले त अब प्रधानमन्त्रीकै राजीनामादेखि उहाँलाई पार्टी अध्यक्षबाट पनि विस्थापित गरेर अब आराम गर्न जानुहोस् भन्ने कोणबाट चाहिँ छलफल अथवा संवाद बहस चाहिँ त्यतातर्फ मोडिराखेको, जसले गर्दाखेरि प्रधानमन्त्री फेरि स्थायी कमिटीको बैठक आह्वान गर्दै गर्दाखेरि त्यो बहससँग चाहिँ अलि हिचकिएको भन्ने कोणबाट कुराहरू आइराखेका छ। यसको सत्यताको विषय अथवा यो जसरी विकसित भइराखेका छ नि राजनैतिक घटनाक्रमहरू, यसले गर्दाखेरि प्रधानमन्त्री चाहिँ अनिच्छुक देखिनु भएको हो कि त्यो छलफल आह्वान गर्नकै लागि? पार्टीको औपचारिक बैठक नभइकन यस्ता कुरा कहाँबाट आए भन्ने कुरा नै त्यसको आधिकारिकता हुँदैन। पार्टीको औपचारिक बैठक बसिसके पछाडि पार्टीको औपचारिक बैठकमा विचारहरू औपचारिक रूपले आउने गर्दछन्। त्यस पछाडि मात्रै पार्टीमा के कुरा आयो, के कुरा आएन, बाहिर त्यसको कति मूल्य छ छैन भन्ने कुराहरूको त्यसको टुङ्गो लाग्दछ। बाहिर सञ्चार माध्यमहरूमा वा कसैका असन्तुष्टिमा वा कसैका चाहिँ आग्रहमा के कुरा आउँछन्, समर्थन, विरोध अथवा सम्झौता, यी विभिन्न के कुरा आउँछन् त्यसको आधिकारिकता हुँदैन। त्यसकारण पार्टीको बैठक पछाडि मात्रै त्यहाँ व्यक्त हुने विचारहरू नै आधिकारिक हुन्छन्। भनिसकेपछि अब प्रधानमन्त्रीले अध्यादेश फिर्ता लिइसकेको सन्दर्भमा पनि जसरी उहाँले यो बीचमा जुन कदमहरू चाल्नुभयो र त्यसपछि सांसदहरूकै विषयमा पनि उहाँ निकट सांसदहरू भनेर बताइएको छ, उहाँहरूले अर्को कुनै समाजवादी सङ्घीय समाजवादी तत्कालीन सङ्घीय समाजवादी दलको सांसद मानिज्यूलाई चाहिँ काठमाडौँमा जबरजस्ती ल्याइयो, यो विषयमा चाहिँ पार्टीले स्वयं प्रधानमन्त्री र मानिज्यूहरूलाई चाहिँ जो नेकपाको हुनुहुन्छ उहाँहरूलाई चाहिँ जिम्मेवार गराउनुपर्छ, नैतिक प्रश्न उठ्या छ, पार्टी यो समयमा बदनाम भयो, यदि हामीले यो समयमा पार्टीलाई त्यो बदनाम हुनबाट यसलाई समयमै रोकेनौँ भने पछि गएर पार्टीमाथि पनि प्रश्न चिन्ह उठ्छ भन्ने कोणबाट आइराखेको तर्क छ नि, त्यसमा चाहिँ कतिको दम छ? यही तर्ककै आधारमा चाहिँ स्थायी समिति बैठक पनि बोलाइया भन्ने छ अथवा बोलाउन प्रयास भइराखेको भन्ने छ?
नैतिक प्रश्न के हो भने सरकारले यस्तो अध्यादेश जारी गर्नु र अर्को कुनै पार्टीलाई लक्षित गरेर त्यो पार्टी विभाजन गराउँछु भनेर भन्नु हामीले हाम्रो नीति, हाम्रो पार्टीको नीति, कार्यक्रम, कार्ययोजना र हाम्रो प्रचलित संविधानको विपरीत र अहिलेको समय काल परिस्थिति, अहिले जसरी हामी विश्वव्यापी रूपमा महामारीको रूपमा भइरहेको कोभिडको विरुद्धमा लडिरहेका छौँ, विश्व नै मानव सभ्यताको रक्षाका निम्ति लडिरहेको बेलामा देशभित्रका सबै राजनीतिक शक्ति, नागरिक समाज, बौद्धिक वर्ग, सञ्चार माध्यम, सुरक्षा निकाय, कर्मचारी, सबै जीवनका देशका सबै जीवनका पहलुहरूलाई एक ठाउँ ल्याएर हामीले यसका विरुद्धमा एकताबद्ध भएर जानुपर्ने बेलामा संशय पैदा गरिदिने वा अहिलेको एजेन्डाको रूपमा प्रस्तुत हुन नसक्ने कुराहरूलाई लिएर आएर यो बहस गराइदिनु र त्यसबाट परेको राजनैतिक जो नोक्सानी हो त्यसको बारेमा त जिम्मेवार बन्नै पर्दछ। त्यो नैतिक प्रश्न पनि हुन सक्छ। यस्तो पार्टीले, एउटा कम्युनिस्ट पार्टीले त्यो कुराहरू गर्नुहुन्छ कि हुँदैन? फेरि हामी हिजोको संसदीय व्यवस्थाको चरित्र जुन थियो, जसरी किन बेच आदि चिज गरेर सरकार र सत्ता संरक्षण गर्ने, सत्ता रक्षा गर्ने, सत्ता प्राप्ति गर्ने, कुर्सीको खेलमा जसरी चाहिँ भद्दा काम कारबाही हुने गर्दथ्यो, यति बेला त्यो हाम्रो पार्टीका निम्ति कतै सुहाउने कुराहरू होइन भन्ने कुरोहरू पनि त्यो त एकदम जग जाहेर छ। अहिले देखिराखेको चिन्ता, म कार्यक्रमको अन्तिममा छु, अन्तिममा चाहिँ अहिले देखिराखेको सर्वत्र चिन्ताको विषय भनेको जुन तरिकाले नेकपा भित्रको राजनीतिक शक्ति समीकरण अलि सकसपूर्ण देखिराखेको छ, कतै यसले फेरि हामी राजनीतिक जुन हिजोको दिनमा स्थिरताको कुरा, स्थायित्वको कुरा गर्थ्यौँ, त्यसकै जगमा यो सरकारले, यहाँहरूको पार्टीले पनि 2/3 नजिकको मत पायो, यो फेरि अस्थिरतातर्फ अगाडि बढ्छ कि पार्टी नै विभाजनतर्फ अथवा पार्टीभित्रकै जुन अहिले सरगर्मी देखिया छ फेरि हामीलाई अस्थिरतातर्फ लाने भयो, पार्टी विभाजन हुने भयो भन्ने कोणबाट पनि कुराहरू आइराखेका छ। यो विषयमा चाहिँ यहाँको विश्लेषण के छ अन्तिममा? हाम्रो यति बेलाको लक्ष्य पार्टी विभाजन होइन, पार्टीलाई एकताबद्ध सुदृढ गर्ने नै हो। कुनै पनि शर्तमा पार्टी यति बेला विभाजनको दिशामा जानु हुँदैन नै। कसैले चाहना राख्छ विभाजन होस् भनेर विभाजन विभक्त भएर जाओस् भनेर चाहना राख्छ वा विभाजन गर्नका निम्ति उद्यत हुन्छ कोही, यो चाहिँ सर्वथा गलत हो। यति बेलाको देशको आवश्यकता पनि होइन, जनताको आवश्यकता होइन, पार्टीको आवश्यकता पनि होइन। आग्रह पूर्वाग्रह हुन सक्दछन्, तर चिज के हो त भन्दाखेरि हामीले गरेका काम कारबाहीहरूको जिम्मेवारी हामी लिनुपर्छ, उत्तरदायी हामी बन्नुपर्छ। यस्तो स्थितिमा त्यसको नकारात्मक सामाजिक रूपमा, सांस्कृतिक रूपमा, राजनीतिक रूपमा, आर्थिक रूपमा वा समग्र रूपमा त्यसको नकारात्मक प्रभाव पर्छ भने त्यो नकारात्मक प्रभावलाई न्यूनीकरण गर्नका निम्ति नैतिक जिम्मेवारी लिनुपर्ने कुराहरू चाहिँ उठ्न सक्दछन्। त्यो नैतिक जिम्मेवारी कुन तहको हुन्छ भन्ने कुरा औपचारिक रूपमा बैठक बसेपछि मात्रै बल्ल त्यो चाहिँ टुङ्गो लाग्दछ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपाको स्थायी समिति सदस्य लीलामणि पोखरेल र उहाँसँग हामीले पछिल्लो समय देशको राजनैतिक अवस्थामा देखिएको त्यो सरगर्मी त छँदैछ, त्यसको साथसाथमा सत्तारूढ दल नेकपा भित्र पनि राजनीति निकै सकसपूर्ण बनिराखेको छ। यति बेला रणनीति बनाउनको लागि दुवै पक्षहरू, त्यहाँ त दुई पक्ष भन्ने अवस्था पनि छैन, बहुपक्ष बहुकेन्द्रहरू देखिराखेको छ र ती केन्द्रहरू बिचमै यति बेला रस्साकसी चलिराखेको छ।